आज चाहिँ म यो बसन्तपुर हनुमान ढोका दरबारमा आइपुगेको छु। यहाँको भिडियो चाहिँ मैले आज पहिलोचोटि लिइरहेको छु। सबैजनाले यो भिडियोलाई पुरा हेरिदिनु होला। यहाँको दरबारहरू हैन कस्तो रहेछ त सबैजनाले देख्न सक्नुहुनेछ। आज चाहिँ म यहाँ परिवारसँगै घुम्न आएको छु। सबैजनाले भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। यो चाहिँ बसन्तपुरको हनुमान ढोका दरबार स्क्वायर हो। हामी चाहिँ अहिले यो भित्र प्रवेश गरिसकेको छौं। अब यहाँ भित्र चाहिँ एकदम ठुलो यो दरबार स्क्वायर छ। साथै यहाँ चाहिँ धेरै टुरिस्टहरू पनि आउँछ है। तपाईहरु पनि आएर यहाँ घुम्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँ के कस्तो परिवर्तन भयो त भन्ने कुराहरू देख्नका लागि तपाईहरुले यो भिडियोलाई हेरिदिनु होला है। पहिले र अहिलेमा के फरक छ भन्ने कुराहरू हेर्न लागि धेरै जनाले भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छ। र म पनि यहाँ आइरहँदा यसो भिडियो बनाइरहेको छु है। सबैजनाले यसो हेरिदिनु होला, माया गरिदिनु होला। Glory. पाटन दरबार पाटन खिचिरहेको छ नि। अहिले मेरो छोरीले यहाँ बसन्तपुर दरबार हनुमान ढोका दरबारमा घुम्न लिएको। ग्लोरीलाई आज निन्द्रा लागिरहेको छ। है ग्लोरी, है कस्तो रहेछ त्यो हेर त ल। यत्रो ठुलो मन्दिरमा हामीले घुम्न लिएको छ छोरीलाई। छोरीले आज हिँड्नै मान्यो है। पाटन दरबार अझै हनुमान ढोकाको भिडियो हेर्नलाई Nah, asok. Itu ntar le sahod jago. Aida. Ini ni mangne ramad ni. Yes, sorry. हामी चाहिँ अहिले यो हनुमान ढोका दरबार गोरी के खाएको गोरी चाहिँ आइसक्रिम खान्छ। पुरानो तिमी जागे ल सर नचढ्ने। हामी के खाना आएको, कहाँ घुम्न आएको? हनुमान ढोका घुम्न आएको। चितलागले भिडियो छ त जिउ। हामी तलबाट निस्कौँ। स्ट्रबेरीको चाहिँ नि हो बाहिर त्यसले आउनु त। स्ट्रबेरीको हनुमान ढोकामा आउँदाखेरि आइसक्रिम खानु पर्यो ग्लोरीलाई। घर हो ग्लोरी। आग मार दे 5 बीघा पे जो था तू रोवई था को मेरा दोस्त कही से कि पेंदर भाई के पास इतना संपत्ति है ना कि भाई तू संपत्ति भी ना खाता। ग्लोरी पर्यो मरेछ नि।
मान्छेको जस्तो छ भनेर हनुमान ढोका दरबार पनि हामी घुम्यौँ छोरी अनि श्रीमती आइसक्रिम खाने भनेर एकदम रहर गरेर खानु हो अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ मेरोबाट यसरी भेट्दै दरबार चाहिँ यिनीहरू नै हो मन्दिरहरू छन् धेरै यो ठाउँमा टुरिस्ट एरिया भएर पनि अब एकदम रमाइलो छ मान्छेहरू पनि टन्नै आएको छ त्यहाँबाट खिच्यो भने धेरै ल गोरी सबै घुमिहाल्यो अब के छैन बाँकी रिस्ट्रिक्सन हेर्छु ल त्यसलाई गरेर हेर्दै गरी टाइम देख्छ ल दिँदै जानु कस्तो राम्रो रहेछ बाबालाई यो सेतो राम्रो छ धुँदा पनि राम्रो देख्ने गरी हुँदैन मेरो मलाई पनि परेन कि त्यो सेतो चाहिँ राम्रो थियो नि यो राम्रो छ त गोरीलाई बाबाले चाहिँ त्यति राम्रो व्हाइट कलर बसन्तपुर पनि पुरा घुम्यो दरबार स्क्वायर गरी यस्तो नराम्रो चिज किनेर बाबालाई मनै परेन त्यो ल गरी